दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। उपत्यकाका स्थानीय तहबाट प्रवाह हुने अत्यावश्यक बाहेकका सबै सेवा 15 दिनका लागि बन्द। विभिन्न ठाउँ सील, नाकाहरू सील गर्न माग। काङ्ग्रेस सभापति देउवाको कार्यशैलीप्रति वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री सिटौला पक्ष रुष्ट। सभापति पक्षका नेता महत भन्छन् विभाग बढाउँदा कुनै आचार संहिता विरुद्ध हुँदैन। कोरोनाका कारण संसदीय समितिका बैठक प्रभावित, महत्त्वपूर्ण विधेयकहरू समितिमै अड्कियो। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म रेलमार्ग तयार, रेल सेट भने सिमानामै रोकियो। रेलवे कम्पनी बिउत्याउने सरकारको तयारी र नेपाली स्याट 1 बाट अझै सूचना तथा जानकारी लिन सकिएन। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2 करोड नाघेको छ। विश्वभर संक्रमितको संख्या 2,46,642 जना पुगेको हो। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 7,34,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,29,15,000 नाघेको छ। यता नेपालमा सोमबार कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँका 2 तथा बाँके र पर्साका 1-1 जना रहेका छन्। यो सहित मृत्यु हुनेको संख्या 79 जना पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या थप 338 जना सहित 23,310 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार आइतबार मात्र 140 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 16,493 जना पुगेको छ। अब पूरा समाचार। मुलुकमा पहिलो पटक स्थापना भएको ग्राउन्ड स्टेसनबाट अझैसम्म नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 बाट सूचना र जानकारी प्राप्त भएको छैन। नास्टमा जडान गरिएको रेडियो उपकरणमा समस्या हुँदा हालसम्म यसले आफ्नै कार्यालयबाट जानकारी लिन नसकेको हो। हेरौँ पूरा समाचार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले मुलुकमा पहिलो पटक बनाएको ग्राउन्ड स्टेसन अर्थात् सूचना प्रवाह गर्ने माध्यमबाट अझैसम्म नेपालको पहिलो भूउपग्रह नेपाली स्याट 1 बाट सूचना र जानकारी लिन सकेको छैन। नास्टमा जडान गरिएको रेडियो उपकरण समस्या हुँदा हालसम्म यसले आफ्नै कार्यालयबाट जानकारी लिन नसकेको हो। नास्टले उचित रेडियो खरिद प्रक्रियामा समय खर्च गरिरहेकाले आफ्नै सूचना प्रवाह गर्ने माध्यमबाट भूउपग्रहको सूचना र तस्बिर लिन ढिलाइ भएको प्रविधि सङ्घ प्रमुख रविन्द्र प्रसाद ढकालले जानकारी दिए। नास्टले भुटान, जापान, बङ्गलादेश आदिको भूउपग्रहसँग दैनिक समन्वय गरी सूचना र तस्बिर लिने काम गरिरहेको ढकालले बताए। नास्ट कार्यालयमा हाल भएको रेडियोले सूचना प्रवाह गर्न नसकेको, रेडियो सङ्केतमा फ्रिक्वेन्सी म्याचिङ नभएको र पुरानो ढाँचाको रेडियो आवश्यक भएको तर पुरानो ढाँचाको रेडियो उपकरण निर्माण बन्द भएकाले समस्या भएको प्रवक्ता सुरेश कुमार ढुङ्गेलले बताए। नेपाली स्याट 1 ले केही समयअघि जापानबाट पहिलोपटक सूर्य र पृथ्वीका साथै चीन र भारत सीमा तस्बिर पनि कैद गरिसकेको बताइएको थियो। अमेरिकी स्थित भर्जिनिया राज्यको तटस्थित सर्वेक्षण क्षेत्रबाट 15 महिना अघि नेपाली स्याट 1 का साथै श्रीलङ्काको भूउपग्रह रावण 1 र जापानको भूउपग्रह युवेसु पनि एकैसाथ प्रक्षेपण गरेको थियो। ती भूउपग्रह पृथ्वीबाट 400 किलोमिटर माथि अन्तरिक्षमा रहेका छन्। नेपाली स्याट 1 भूउपग्रहबाट हरेक जानकारी हासिल गर्न 5 मेगापिक्सलको क्यामेरा जडान गरिएको छ। नेपाल सरकारले सन् 2017 देखि भूउपग्रह निर्माणको कार्य अघि बढाएको थियो। विक्रम सम्मत 2076 वैशाख 4 गते प्रक्षेपण गरिएको सो नेपाली स्याट 1 ले करिब 2 महिनापछि असार 2 गतेदेखि पृथ्वीको परिक्रमा सुरु गरेको थियो। संयुक्त राष्ट्रसङ्घले सो भूउपग्रह निर्माणका लागि
स्पेस टेक्नोलोजी इन्जिनियरिङमा विद्याधारिणी गरेका आवास मास्के र नेपालको इलेक्ट्रोनिक तथा कम्युनिकेसन इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका हरिराम श्रेष्ठलाई जापानको बोल्ट्स 3 परियोजना अन्तर्गत छात्रवृत्तिसहित विभिन्न व्यवस्थापनमा सहयोग गरी नेपालको विकासमा ठूलो योगदान पुर्याएको छ। 1 किलो 300 ग्राम तौल तथा 1000 घनत्व आकार भएको भूउपग्रह 6वटा ब्याट्री जडान गरी सूर्यको तापबाट चल्ने बनाइएको नासले जनाएको छ। वास्तवमा एउटा भूउपग्रहले सबै काम गर्न सक्छ, तर नेपालको पहिलोपटक प्रक्षेपण गरेको भूउपग्रह न्यानो सेटेलाइट भएकाले यसबाट वातावरण परिवर्तन, शहरी क्षेत्रको व्यवस्थापन, शैक्षिक अध्ययन र अनुसन्धानमा मात्र जोड पुग्ने देखिन्छ। नेपाली वैज्ञानिकका अनुसार नेपाली स्याट-1ले एक पटक पृथ्वीको परिक्रमा गर्न 90 मिनेट लगाउँछ। विश्वमा लगभग 40,000 भूउपग्रह निर्माण भयो भने पुरै पृथ्वीको परिक्रमा गर्ने माध्यमको पूर्णता हुनेछ। यसको आयु 3 महिनादेखि 3 वर्षसम्म हुने बताइएको छ। सरकारले खरिद गरेको रेल सेट सीमामा आइसकेर पनि नेपाल ल्याउन सकिएको छैन। भारतबाट गत माघमा रेल सेट ल्याउने तयारी भए पनि कोभिड-19 का कारण ढिलाइ भएको हो। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। भारतबाट गत माघमा रेल सेट ल्याउने तयारी भए पनि कोभिड-19 का कारण ढिलाइ भएको छ। सरकारले खरिद गरेको सो रेल सेट सीमामा आइसकेर पनि नेपाल ल्याउन नसकिएको विभागका महानिर्देशक बलराम मिश्रले बताए। सबै प्रक्रिया पूरा गरेर ल्याएपछि त्यसको परीक्षण गरिने उनको भनाइ छ। रेल सञ्चालनका लागि जनशक्ति अर्थ मन्त्रालयमा सहमतिका लागि पठाइएको महानिर्देशक मिश्रले बताए। मन्त्री परिषदले रेलवे कम्पनीका लागि 200 जनशक्ति स्वीकृत गरेको थियो। भारतको जयनगरदेखि जनकपुर हुँदै कुर्तासम्मको रेलमार्ग तयार भइसकेको छ। बिजुलापुरासम्मको रेलमार्ग निर्माण भइरहेको छ। बिजुलापुरासम्म भने चालु आर्थिक वर्ष सकेर त्योभन्दा अघि निर्माणका लागि यो वर्ष नै ठेक्का सम्झौता गर्ने लक्ष्य रहेको महानिर्देशक मिश्रले जानकारी दिए। बिजुलापुरादेखि बर्दिवाससम्म निर्माणको काम अघि बढ्न सकेको छैन। सो खण्डमा जग्गा अधिग्रहणको काम भइरहेको छ। नेपाल सरकारले भारतीय सरकारी कम्पनी कोनकान कम्पनी मार्फत रेल सेट खरिद गरेको हो। रेल सेट आइपुग्दै गर्दा विभागले विगतमा सञ्चालनमा रहेको रेलवे कम्पनी बिउताउने भएको हो। कम्पनीमा दक्ष प्राविधिक सहित 200 जना कर्मचारीको प्रस्ताव गरिएको थियो। नेपालमा रेलवे कम्पनीमा अहिले जनशक्ति ज्यादै न्यून छ। त्यसमा पनि रेलवे सम्बन्धी ज्ञान र क्षमता भएका व्यक्ति नभएको उनको भनाइ छ। नेपाल भारत जोड्ने यो रेलमार्ग सञ्चालनको तयारी भइरहँदा रेलवे विधेयक संसदमा छलफलमा छ। सरकारले भारत सरकारसँग 2वटा रेलवे सेट खरिद प्रक्रिया गत आर्थिक वर्षमै अगाडि बढाएको थियो। G2G माध्यमबाट रेल खरिद गरिएको हो। डिजेल इलेक्ट्रोनिक मल्टिपल युनिट प्रविधिको सो सेटमा एउटामा 5वटा डिब्बा रहने विभागले जनाएको छ। भारतको जयनगरबाट धनुषाको कुर्तासम्म 35 किलोमिटर लम्बाइको यो रेलमार्गका अरू भौतिक पूर्वाधार निर्माण काम भइरहेको छ। रेल लाइन तथा रेलवे स्टेसन तयार भइरहेको बताइएको छ। यसमा कुर्ताबाट बिजुलापुरा खण्ड 17 किलोमिटर समेत गरेर 52 किलोमिटर आगामी फागुनसम्म सम्पन्न हुने र त्यसपछि रेल त्यहाँसम्म विस्तार हुनेछ। भारत सरकारसँगको सम्झौता अनुसार नै विराटनगरबाट बथनाहासम्म 18 किलोमिटर रेलमार्गमा 10 किलोमिटरको काम सम्पन्न भएको भौतिक योजना तथा यातायात मन्त्रालयले जनाएको छ। सीमा क्षेत्रमा निर्माण गर्ने भनिएको अरू 3 रेलमार्ग जलपाइगुडी काँकडबिट्टा नौतनवा भैरवा र नेपालगञ्ज रोड रहेका छन्। कोरोना भाइरसको जोखिम बढेसँगै संघीय संसदका समितिहरूको बैठक पनि प्रभावित भएको छ। कोरोनाका कारण संघीय संसदका समितिहरूको बैठक प्रभावित हुँदा महत्त्वपूर्ण विधेयकहरू समितिमै अड्किएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोनाको कारण संघीय संसदका समितिहरूको बैठक प्रभावित हुँदा महत्त्वपूर्ण विधेयकहरू समितिमै अड्किएका छन्। निरन्तर रूपमा बैठक सञ्चालन हुन नसक्दा राज्य सञ्चालनका लागि अत्यावश्यक नीति नियम निर्माणका काम प्रभावित भएका छन्। महामारीको समयमा राहत वितरण तथा उद्धारका काम प्रभावकारी बनाउन सरकार र सम्बन्धित निकायलाई जिम्मेवार बनाउन निर्देशन दिने निकायको रूपमा रहेको समितिहरूको बैठक प्रभावित हुँदा समस्या देखिएको छ। राष्ट्रिय सभामा 10 र प्रतिनिधि सभामा 10 गरी दुवै सदनका समितिका 20वटा विधेयक विचाराधीन रहेका छन्। सरकारको कार्य सञ्चालनमा महत्त्वपूर्ण आवश्यक विधेयकहरू समिति र दुवै सदनमा विचाराधीन रहेका संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बताए। कोरोना संक्रमणको जोखिमका कारण बैठकहरू सुचारू गर्न समस्या भएको उनले बताए। समितिमा छन्, विचाराधीन अवस्थामा पनि छन्, सभामा पनि विचाराधीन रहेका छन्। ती विधेयकहरू
नेपाल सरकारलाई आफ्नो कार्य सञ्चालनको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण र आवश्यक विधेयकहरू नै छन् र कोरोना लगायतका यी समस्याका कारणबाट अहिले संसद पनि चल्न सकेको छैन र समितिका बैठकहरू पनि निरन्तर रूपमा बस्न अप्ठ्यारो भइरहेको छ। समितिमा अध्यागमन विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक विचाराधीन अवस्थामा रहेका छन्। अनुगमन तथा मूल्याङ्कन विधेयक विचाराधीन रहँदा विकास निर्माणका काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू प्रभावित भएका छन्। यस्तै तथ्याङ्क विधेयक पनि समितिमै विचाराधीन रहेका छन्। आगामी वर्ष 2078मा सुरु हुने राष्ट्रिय जनगणनामा तथ्याङ्क कसरी सङ्कलन गर्ने, कसरी व्यवस्थित गर्ने लगायतका प्रावधानहरू विधेयकमा रहेका छन्। विधेयक विचाराधीन हुँदा ती कामहरू गर्न बाधा पुग्न सक्ने उनले बताए। नागरिक उड्डयन प्राधिकरण, नेपाल हवाई सेवा विधेयक, बिमा सम्बन्धी विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी र धितो पत्र ऐन सम्बन्धी लगायतका विधेयक समितिमा अड्किँदा सरकारका काम कारबाही प्रभावकारी ढङ्गले बढाउन समस्या उत्पन्न हुने उनले बताए। अध्यागमन विधेयक बाँकी रहेको छ, अनुगमन तथा मूल्याङ्कन विधेयक बाँकी छ, जसले चाहिँ विकास निर्माणका काम कारबाहीहरूलाई चाहिँ अनुगमन तथा मूल्याङ्कन कसरी गर्ने, कुन ढङ्गले गर्ने भन्ने कुराहरूको त्यसले व्यवस्थित गरेको छ। तथ्याङ्क विधेयक छ जो 2068 सालमा राष्ट्रिय जनगणना पनि सुरुवात हुँदैछ। त्यो जनगणनालाई तथ्याङ्क कसरी सङ्कलन गर्ने, अरू पक्षहरूका पनि तथ्याङ्क कसरी सङ्कलन गर्ने, कसरी व्यवस्थित गर्ने, कुन ढङ्गले गर्ने लगायतका त्यहाँ चाहिँ केही कुराहरू प्रावधानहरू राखिएका छन्। यो विधेयक नहुँदाखेरि ती कामहरूलाई पनि असजिलो हुन्छ, प्रभावित पर्ने सम्भावना छ। त्यसै गरी चाहिँ अब अर्को नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, नेपाल हवाई सेवा प्राधिकरण विधेयकहरू पनि समितिमै विचाराधीन रहेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभामा भ्रष्टाचार र अख्तियार दुरुपयोग सम्बन्धी विधेयक, नागरिकता विधेयक, निजामती सेवा विधेयक लगायत महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। निजामती विधेयक पारित हुँदा प्रदेश निजामती सेवा बन्न सकेको छैन भने स्थानीय तहमा कर्मचारी भर्नाका कामहरू पनि प्रभावित भएको उनले बताए। सङ्घीय संसद सुरु भएपछि 122वटा विधेयक दर्ता भएका छन्। 68वटा विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेका छन्। एक विधेयक फिर्ता भएको छ। संसदको 6औं अधिवेशनको अन्त्यसम्म समितिमा 20 र दुवै सदनमा 19वटा विधेयक विचाराधीन रहेका छन्। प्रतिनिधि सभामा 15 र राष्ट्रिय सभामा 3वटा विधेयक विचाराधीन रहेका छन् भने एउटा विधेयक प्रतिनिधि सभाबाट सन्देशसहित राष्ट्रिय सभामा पठाएको भए पनि पेश हुन बाँकी रहेको छ। 13वटा विधेयक दर्ता भए पनि प्रक्रियामा जान बाँकी रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति नजिकिएसँगै आन्तरिक विवाद चुलिन थालेको छ। सभापति शेरबहादुर देउवाले पार्टीभित्रको चर्को विवादका बीच केन्द्रीय विभागका उपप्रमुख सचिव र सदस्यहरू मनोनयन गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विरोध गरेको हो। हेरौँ पुरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको चर्को विवादका बीच केन्द्रीय विभागका उपप्रमुख सचिव र सदस्यहरू मनोनयन गरेका छन्। आइतबार राति देउवाले 10वटा विभागमा 394 सदस्यहरू मनोनयन गरेका हुन्। सभापति देउवाले यसअघि गठन गरिसकेका तरुण र खेलकुद विभागमा समेत केही सदस्यहरू थप गरेका छन्। महाधिवेशनको मिति घोषणा भइसकेको अवस्थामा विभाग गठन गर्नु आचार संहिता विपरीत भएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको दाबी छ। निरन्तर गर्दै आएको पौडेल पक्षको विरोधलाई लत्याउँदै देउवाले एकलौटी रूपमा विभाग गठन र सदस्यहरू मनोनयनको क्रम अघि बढाउँदै आएका छन्। तर सहमहामन्त्री प्रकाश शरण महतले क्रियाशील सदस्यहरूको संख्या नतोकिँदासम्म महाधिवेशन सम्बन्धी आचार संहिता नलाग्ने बताएका छन्। सहमहामन्त्री महतले वडाहरूले सदस्यहरूको नामावली बुझाएपछि सभापतिले सार्वजनिक नगर्दासम्म आचार संहिता नलाग्ने बताए। अहिले त अब समायोजन नै सकिसकेका छैन हैन। समायोजन नै जुन चाहिँ निर्वाचन समितिले जिम्मेवारी दिएको थियो अझै सकिएको छैन। सक्रिय सदस्यता टुङ्गो लागेकै छैन। त्यो वार्डले दिएर त्यसपछि फेरि चाहिँ केन्द्रीय छानबिन समितिले छानबिन गरेर टुङ्गो लगाएर पार्टी सभा सही गरेर त्यो सार्वजनिक गरेपछि बल्ल हाम्रो चाहिँ मतदाता नामावली चाहिँ सार्वजनिक हुन्छ। तपाईँले राष्ट्रिय निर्वाचन मतदाता नावली नै नआइकन तपाईँले आचार संहिता लाग्छ लाग्दैन। नेता महतले पार्टी सभापति देउवा कुनै पनि किसिमको निरङ्कुश नभएको समेत प्रश्न पारेका छन्। विधानमा भएको व्यवस्था अनुरूप नै सभापतिले विभाग गठन गरेको उनले बताए। कसैलाई नसोधी केन्द्रीय समितिमा पनि छलफल नगरी विभागहरूको गठन गर्ने अधिकार सभापतिसँग भए पनि नेताहरूसँगको समझदारी नभइकन बनाउँदिन भन्दा ढिलो भएको उनको भनाइ छ।
सबैको समझदारी नभइकन गठन नगर्ने बताउने नेतालाई निरङ्कुश भन्न नसकिने उनले बताए। पार्टी सभापति शेरबहादुर देउवा काङ्ग्रेस पार्टीको सभापति निरङ्कुश भयो भन्ने कुरो चाहिँ कसैले पार्टीभित्र पनि बाहिर पनि पत्याउँदैन। किन उहाँले विभाग जो विधानमा स्पष्ट व्यवस्था छ पार्टी सभापतिले विभाग बनाउने, त्यसमा कसैलाई सोध्नु पर्दैन, केन्द्रीय समितिमा पनि ल्याउनु पर्दैन। त उहाँले चाहिँ सबै नेताहरूको समझदारी सबैले नाउँ नदिकन म बनाउँदिनँ, सबैलाई चित्त बुझाउँछु भनेर उहाँले गर्नु भएन भनेदेखि अब उहाँ चाहिँ निरङ्कुश हुनुभयो भन्ने कुरोमा कुनै आधार छैन। सबै पक्षको सहमति हुने गरी नाम दिएमा चुनावका लागि पर्वा पर्ने केही पनि कुरा नहुने उनको भनाइ छ। पार्टीमा नचिनेको नेता र कार्यकर्ता कोही पनि नभएकाले कुनै एउटा विषयवस्तुलाई अति संयुक्तपूर्ण रूपमा प्रस्तुत गर्न नहुने उनले बताए। काङ्ग्रेसको विधान अनुसार महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र केन्द्रीय विभागहरूको गठन गरिसक्नुपर्ने व्यवस्था छ। तर सभापति देउवाले 4 वर्षको कार्यकालमा गठन नगरेको विभागलाई महाधिवेशनको कार्यतालिका घोषणा भएपछि गठन गर्न थालेका हुन्। देउवाले एकलौटी रूपमा 20 वटा विभाग गठन गरेका थिए। सोही अनुसार उनले अहिलेसम्म 13 वटा विभागमा सदस्यहरू मनोनयन समेत गरिसकेका छन्। एउटा विभागमा 50 जनासम्म सदस्य राख्न सकिने विधानमा व्यवस्था गरिएको छ। देउवाले एक विभागमा बढीमा 41 सदस्य मनोनयन गरेका छन्। संस्थापन इतर पक्षका लागि भन्दै अरू सदस्यहरू खाली राखिएको छ। अहिलेसम्म विभाग प्रमुख बाहेक 501 जना सदस्य देउवाले मनोनयन गरिसकेका छन्। दर्शकबिन अब आजको टप 1 न्यूजको पालो। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपत्यकामा संक्रमितको संख्या 1080 जना पुगेको छ। भाइरसको जोखिम बढेसँगै उपत्यकाका विभिन्न ठाउँहरू सिल गरिएका छन्। काठमाडौँ उपत्यका भित्रका स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। काठमाडौँ उपत्यका भित्रका स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ उपत्यका भित्र रहेका नगरपालिकाका मेयरहरूको संगठन नगरपालिका मेयर फोरमको सोमबार बसेको बैठकले 3 हप्ताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र समुदाय स्तरमा संक्रमणको उच्च जोखिम देखिएकाले भीडभाड कम गर्न अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरिएको बताए। नाकाहरूबाट र अवैध रूपमा र अनाधिकृत रूपमा प्रवेश गर्ने मानिसहरूलाई प्रवेश गर्ने र गराउनेलाई कार्यलाई पूर्णतः नियन्त्रण गर्न नेपाल सरकारसँग अनुरोध गर्ने। बैठकले सार्वजनिक यातायात सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। त्यस्तै उद्योग तथा कल कारखाना भित्र क्वारेन्टिनको व्यवस्था गर्ने र स्वास्थ्य मापदण्ड पूरा गरेपछि मात्रै सञ्चालन गर्न दिने निर्णय बैठकले गरेको छ। त्यस्तै उपत्यका प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्त कडाई गर्न सरकारलाई अनुरोध गर्न समेत फोरमले गरेको छ। त्यस्तै उपत्यका प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्त कडाई गर्न सरकारलाई अनुरोध गर्ने निर्णय समेत फोरमले गरेको छ। संक्रमण फैलन सक्ने अवस्थालाई ध्यान दिएर सरकारको समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न कडाइका साथ निषेध गर्ने र भिड हुने सांस्कृतिक गतिविधि, जात्रा, पर्व सञ्चालनमा रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि भएको छ। त्यस्तै मास्क नलगाई आवत जावत गर्न तथा मास्कलाई उपयुक्त रूपमा प्रयोग नगर्नेहरूलाई कारबाही गर्ने विषयमा समन्वय गर्ने निर्णय पनि फोरमले गरेको छ। त्यस्तै तरकारी व्यापारलाई साँझ बिहान मात्र सञ्चालन गर्न दिने र निर्माण कार्य, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भदौ 15 गतेसम्मका लागि निषेध गर्ने निर्णय पनि बैठकले गरेको छ। कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै उपत्यकाका विभिन्न ठाउँहरू सिल गरिएका छन्। कोटेश्वरको सेती ओपी मार्ग स्थित असर्फी टोलका 16 जनामा कोरोना भाइरस संक्रमण फेला परेपछि आज सिल गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 र 12 मा अत्यावश्यक बाहेकका सबै व्यवसाय बन्द गर्ने निर्णय गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका 5 स्थित कोटाल टोललाई पनि सिल गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकाका सबै नाकालाई सिल नगरेसम्म उपत्यकाभित्र संक्रमण नियन्त्रणमा नआउने बताएका छन्। उपत्यकामा समुदाय स्तरमा संक्रमण अझै पनि कम देखिएको र यसलाई नियन्त्रण गर्न सबै नाका सिल गर्नुपर्ने मेयर साक्यले बताए। उनले सरकारले लकडाउन खोले पनि लामो दूरीका सवारी साधन चलाउन नदिएकाले यसलाई एक किसिमको लकडाउन नै मानेर आवत जावत बन्द गरिनुपर्ने बताए। एक जिल्लाबाट अर्को जिल्लामा जान निषेध गर्नु भनेको संक्रमण फैलन नदिनु भएकाले त्यसमा ध्यान दिन उनले आग्रह गरेका छन्। अहिले लकडाउन खोलेको छ,
तर सरकारले अहिले पनि लामो दूरीका सवारी साधन चलाएको छैन, चलाउने सहमति दिएको छैन। त्यो नदिनु भनेको अहिले पनि लकडाउनै हो, लकडाउनको स्वरूप फेरिएको हो, एउटा जिल्लाबाट अर्को जिल्लाबाट निषेध गरिएको छ। त्यसकारण अहिले काठमाडौँ जति पनि भेटिएका छन् यहाँको अहिले पनि समुदाय स्तरसम्म धेरै पुगेका छैनन्, केही व्यक्तिमा स्थानीय व्यक्ति भेटियो, तर अहिले पनि विभिन्न पेसा व्यवसायको लागि काठमाडौँ बाहिरबाट आएका पनि त्यो देखिएका छन्। त्यसकारण अहिले पनि हामीले नियन्त्रण गर्नुपर्छ, होइन भने यसलाई अहिले हामीले वास्ता नगर्ने हेलचेक्राइ गर्ने हो भने त्यसलाई चाहिँ नि रोक्न गाह्रो हुन्छ। कोरोनाको जोखिम बढेसँगै उपत्यकाका प्रशासन कार्यालयहरू सटडाउन गरिएका छन् भने बैंक तथा वित्तीय संस्थाहरू पुनः डिजिटल बैंकिङमा केन्द्रित हुन थालेका छन्। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या 1180 जना पुगेको छ। तीमध्ये काठमाडौँमा 948 जना, ललितपुरमा 143 र भक्तपुरमा 89 जना रहेका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।